गुड मर्निंग फ्रेंड्स। अहिले चाहिँ म दार्जिलिङ टाइगर हिल भन्ने ठाउँमा छु र त्यहाँबाट भिडियो बनाउँदैछु। हेर्नुहोस् है, पहाडबाट घाम निस्केको है र यो पारीपट्टि हेर्नुहोस् है। तपाईँले बिलिभ गर्नु सक्नुहुन्छ म दार्जिलिङमा छु भनेर? गेस द प्लेस। र तपाईँहरूलाई चाहिँ हल्का प्र्याङ्क मात्रै गरेको है, म त दार्जिलिङमा छुइनँ है। साँच्ची पत्याउनुहुन्छ नि फेरि। अहिले चाहिँ एका बिहानै म साइक्लिङ गर्दैछु है, काम बिग्रिहाल्यो के गर्नु। ए गल्यो, हेर्नुहोस् न, एउटाहरूले चाहिँ यहाँ ह्यान्डल पक्रेर एउटाहरूले भिडियो गर्दैछु है। गोप्रो नकिनि नहुने रहेछ, साह्रो पर्ने रहेछ मोटो ब्लग गर्नु। साइक्लिङ गर्नुको लागि चाहिँ गोप्रोहरू किन्नै पर्ने रहेछ। एक्चुअली साइकल ल्याएको चाहिँ दुई दिन पनि भएको छैन, बट अनफर्चुनेटली काम बिग्री त हालिदियो, के गर्नु, फेरि खर्च लाग्यो। अब कति रुपियाँ जाने हो साइकलको ब्रेकको ह्यान्डल बनाउनु? अहिले साइकल यहाँ छ, अनि हेर्नुहोस् न, झन्डै चोट पनि लाग्यो है। अन्त एक्चुली धेरै दिन भएको थियो नि साइकल साइक्लिङ नगरेको, धेरै दिन होइन, धेरै महिना भएको थियो। फेरि डाइरेक्ट अब मैले साइकल किनेर चाहिँ अब डाइरेक्ट सिक्ने हुँदाखेरि चाहिँ अनफर्चुनेटली साइकलको ह्यान्डल पनि भाँचिदियो। अब खर्च कति लाग्ने? फेरि यस्तो छ नि गाइस, अब साइक्लिङ गर्नुको कारण चाहिँ एक मात्रै अब जिउ अलिकति फिटनेस राख्नुको लागि पनि मैले किनेको है। अनि टाढो टाढो ब्लकहरू बनाउनु जाँदाखेरि एकदमै सजिलो हुन्छ भनेर चाहिँ मैले त्यही अब एडभान्टेज देखेर चाहिँ साइकल किनेको नि। गियरवाला 21 वाला गियर छ र 29 इन्च चाहिँ यसको टायर मात्रै छ। सो तपाईँलाई अलिकति म यसको सिनेमेटिकहरू देखाउने छु साइकलको, भिडियोलाई लास्टसम्म इन्जोय गरिदिनुहोस् है। यो चाहिँ पछिपट्टिको ब्रेक र यो चाहिँ गियरहरू कति नम्बरमा लाउनु पर्ने, 1 2 3 4 5 6 7 गर्दै यहाँ छ पछिपट्टिको यो है। र यहाँ तल्लोपट्टिको हेर्नुहोस् है, यहाँ तल्लोपट्टिको चाहिँ यो अगाडिपट्टिको चेनको है, 1 2 3 नम्बरसम्म। र हेर्नुहोस् है, अब कति रुपियाँ खर्च जाने हो हेर्नुहोस् न है। बङ्गै लडिदियो नि त, सिस्नु घाडीमा लडिदियो नि, त्यही कारणले गर्दा सो खर्च फेरि लागिहाल्यो है, कति पनि भएको थिएन। र यो सिट यस्तो छ र पछाडि मडगार्ड पनि लगाएको छुइनँ, अझै डल्लै छ मोडी गर्नुको लागि।